नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विशेष गरी कोविड पश्चात सिक्किम टुरिज्मको क्षेत्रमा अलि अघि बढिरहेको थियो, तर 2023 जुन चाहिँ अक्टोबर 3 र 4 को जुन डिजास्टर भएको थियो त्यसले गर्दाखेरि सिक्किमको बाटो, विशेष गरी नर्थ सिक्किमको बाटो एकदमै ठप्प रहेकोले गर्दा टुरिज्म क्षेत्रलाई एकदमै ठुलो आघात पुगेको छ र धेरै मानिसहरु जो सिक्किमको आर्थिक अवस्था नै यसले गर्दा डगमगाएको छ र बाटोको काम भए तापनि यो जुन चाहिँ जुन कन्डिसन छ रोडको कन्डिसनले गर्दाखेरि त्यसलाई बनाउन नसकिएको स्थितिहरु पनि देखा परेको छ भने विशेष गरी अहिले टुरिज्म स्टेक होल्डरबाट विभिन्न तरिकाको मागहरु पनि आइरहेको छ। नर्थ सिक्किमको टुरिज्म खोलिदिनु भन्ने प्रकारको मागहरु पनि आएको छ र विशेष गरी सरकारबाट के कस्तो नर्थ सिक्किमको रोडलाई लिएर कामहरु भइरहेको छ यो जानकारी हामीले तपाईहरु समक्ष लिएर आएका छौं। विशेष गरी उत्तर सिक्किम मंगनका विधायक सामडुप लेप्चाबाट हामीले उत्तर सिक्किमको बाटोको स्थिति साथै यो टुरिज्म क्षेत्रको स्थितिलाई लिएर वहाँको विशेष भनाई हामीले तपाईहरु समक्ष लिएर आएका छौं। हेर्नुस् वहाँको यो भनाई। विशेष गरी जुन प्रकारको रोडको छ है, यो त साँच्चै नै भन्दाखेरि प्रब्लम समस्या त पुरा भइरहेको छ। नट ओन्ली लाचेन मङ्गनको कन्सटेन्सीलाई तर इन्टायर सिक्किमलाई नै ड्यामेज भइरहेको छ है भन्नुपर्दाखेरि। र त्यसले गर्दाखेरि अब यो जुन चाहिँ प्रकारको भएको थियो प्रकोप भई त्यो डिजास्टर भयो, अब यो त मेन मेड त होइन तर अब त्यो भएर आइहाल्यो र त्यसले गर्दाखेरि हाम्रो सरकारबाट जति पनि लागि परिरहेको छ हामी कोसिसमा छ कि होस्, किनभने हामी जनता हामी आज सरकारमा छ त जनता हाम्रै जनता हो है, त्यसलाई हामी सरकारमा भए पनि जनताको काम गर्नुपर्छ र जनताप्रति हामी एकदमै रेडी छु काम गर्नुको लागि। तर जुन चाहिँ प्रकारको त्यहाँको डिजास्टरको ल्यान्डको प्रोफाइल छ, जुन को त्यहाँको सिचुएसन छ, पानी परिहाल्दाखेरि दबिहाल्ने र ग्रेफको त्यो अन्डर मङ्गनदेखि माथि चाहिँ बिआरओले काम गर्छन् है, बोर्डर रोड अर्गनाइजेसनले। तर बोर्डर रोड अर्गनाइजेसनले गर्दा पनि उहाँले सेन्ट्रलले काम गर्नुहुन्छ राम्रोसँग, तर त्यो काम गर्दा पनि कतिवटा त्यस्तै प्रकारको आज बनाए भोलि फेरि दबिहाल्ने, पर्सि बनाए फेरि दबिहाल्ने, त्यो स्थितिले भएकोले गर्दा पनि त्यति उहाँले गर्नुभएको सकेको छैन। र हाम्रो सरकारबाट त लगिरहेको छ, जस्तै कि अस्ति 27 तारिक हाम्रो रोड मन्त्री जानुभयो, उहाँको सम्पूर्ण उहाँले टिम लगेर जानुभयो है, सबै डिस्ट्रिक्टको सबै लगेर गयो, हामी सम्पूर्ण लगेर गएको छ। हाम्रो सिएम साहबको एसएम सरको डाइरेक्सन अनुसारले हामीले काम गर्छन् है, तर त्यो अब सिचुएसन अनुसारले गर्न सकेको छैन। र जुन चाहिँ प्रकारले तपाईँले टुरिस्ट बन्नुहुँदैछ हो, त्यो रोड नभएकोले गर्दा टुरिस्ट साँच्चै नै ठप छ। र टुरिस्ट हामीले पनि हेरेको नर्थ सिक्किममा टुरिस्ट रोडहरू नहुँदाखेरि साँच्चै नै सिक्किममा पनि टुरिस्ट कमी महसुस भएको छ हामीले। र हामीले कोसिस छ, हाम्रो सम्माननीय मुख्यमन्त्रीसँग हालैमा हामीले मिटिङ गरेको छ र उहाँले भन्नुभएको छ अहिले जुन चाहिँ प्रकारको ग्रेभको बारेमा रिपोर्ट छ है, ग्रेभले उहाँले रिक्वेस्ट गर्नुभएको छ जुन चाहिँ लाचेनको रोड फेरि हालैमा अस्ति खोल्नेवाला थियो हाम्रो सम्माननीय मुख्यमन्त्रीले खोल्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो, तर जुन प्रकारले फेरि हिजो अस्ति रोड आज त मान्छे पनि नाचिने स्थितिमा छ, त्यो कन्डिसन हेरेर चाहिँ फेरि अहिले अलिकति एक्सटेन्ड गरेको छ। किनभने यो जति पनि टुरिस्ट आउँदाखेरि केही भएको खण्डमा फेरि गभर्मेन्टलाई नै हुनेछ, बदनाम हुनेछ र फेरि भविष्यमा टुरिस्ट आउँदैन, र त्यो सबै कुरा मध्यनजर हेरेर चाहिँ यसलाई अलिकति हामीले पोस्टपोन गरेको छ र एक दुई दिनमा हामी यो निश्चित नै नाङ्गाको त्यहाँ काम हुँदै गरेको हामीले देख्यौँ, त्यहाँ हुँदैछ रोडको। हजुर, त्यो नाङ्गाको काम जुन चाहिँ प्रकारले नाङ्गाको पनि अस्ति बनाएर हुनेवाला थियो तर फेरि दबिँदाखेरि त्यो बनाउन सकेको छैन र नयाँ ग्रेभले फेरि एलाइनमेन्ट गर्दैछ। र त्यसको साथसाथमा हाम्रो सम्माननीय मुख्यमन्त्रीको एउटा निर्देशन डाइरेक्सन थियो र त्यो डाइरेक्सन अनुसारले हामीले अर्को एलाइनमेन्ट खोज्नु भनेर भन्नुभएको छ र त्यो एलाइनमेन्टको लागि हामीले अहिले एउटा टिम म आफै लगायत म एमएलए कन्सर्न एरिया एमएलए भएको नाताले हामी रोडको मिनिस्टरहरूसँग हामी सरसल्लाह गरेर सिएमसँगको डाइरेक्सन अनुसारले हामीले एउटा त्योभन्दा सर्ट रुट एउटा सधैँको लागि समस्या सल्भ हुनुको लागि हामीले 29 तारिक हामीले फिक्स गरेको छ र हामीले एउटा एलाइनमेन्ट खोज्दैछ र त्यो एलाइनमेन्ट हामीले सक्सेस भएको खण्डमा तपाईँले सधैँभरिको लागि यो डिजास्टरबाट हामी मुक्त हुन्छ भनेर हामीले धेरै आशा छ र यसमा हामी सम्पूर्ण सफल त हुन्छ भनेर हामीले एकदम विश्वास छ र हाम्रो सम्माननीय मुख्यमन्त्रीको डाइरेक्सन अनुसारले यो निश्चित नै हामीले यो रुट हामीले पक्रिने छ र यो भयो भने हामीले सधैँको लागि र सिक्किम सबै सम्पूर्णलाई म एडभान्समै म तपाईँलाई बधाई दिन चाहन्छु यो रुट सक्सेस पक्का हुन्छ। अहिले रिसेन्टली एउटा भाइरल भएको थियो नर्थ सिक्किममा एकदमै ठुलो पहिरो गएको, यो रिसेन्टली हो या पुरानो भयो भने तपाईँलाई के थाहा भयो सर? यो त निकै भाइरल हुँदै थियो होइन?
होइन यो तपाईँले जुन चाहिँ सोसियल मिडियामा देख्नु भएको छ हो यो कतिवटा अहिले अपडेट जस्ट भन् यो रिसेन्टली दुई तिन दिन भयो है जसमा अहिले अघि भनेको थियो त्यो ग्रेपले रिपोर्ट गर्दाखेरि फेरि यो जुन चाहिँ ठुलो पहिरो चलेकोले गर्दा है ग्रेपले फेरि एउटा रिपोर्ट दियो कि टुरिस्ट अहिले अझै नपठाइदिनुहोस् किनभने हाम्रो जति पनि स्ट्राइक होल्डर छ या त ट्राभलर छ या त ड्राइभरै छ यति साह्रो जबरजस्ती गर्नुहुन्छ भएर के भएर एक्सिडेन्ट भयो के भयो क्याजुअल्टी भयो भने उहाँले त्यसको जिम्मेवारी छैन भनेर उहाँहरू भन्नुभएको छ त्यसले गर्दाखेरि त्यो साँच्चै नै गएको पहिरो हो त्यो चाहिँ अब तिन दिन जस्तो भयो अहिले मान्छे पनि छिरेको छैन र उहाँ ग्रेपहरूले काम गर्दैछ र यसमा पनि हामी सरकारले चाहिँ पुरा लागि परिरहेको छ किनभने डिजास्टर यस्तो हुन्छ भने हामी सरकार पनि हात बानेको जतिको छ तर हाम्रोबाट पुरा कोसिस छ कि छिटोभन्दा छिटो काम गर्ने तर टुरिज्म स्टेक होल्डर अब अभियसली सबै नै यसमा उयो भइरहेको छ यसको शिकार बनेको छ है के भन्न चाहनुहुन्छ अन्तिममा एज अ प्यारेन्ट है गार्जियन गभर्मेन्ट एउटा गार्जियनको रूपमा र एकदमै आशामा धेरैको बिजनेस धेरैको घर नचलेको स्थिति हुनु त तपाईँले अघि भनिसक्नु भएको छ एउटा सान्तावना प्रकारले के भन्नुहुन्छ र कतिको ड्युरेसनसम्म अब नर्थ सिक्किम कोसिस भए तापनि एउटा खोलिनु सक्छ भन्ने तपाईँलाई लाग्छ सर कि अन्तिममा के भन्न चाहनुहुन्छ विशेष गरी म जुन चाहिँ टुरिस्टको बारेमा भन्नु पऱ्यो भने सम्पूर्ण हाम्रो टुरिस्टको जति होटलहरू छ जति ड्राइभर छ चालक गुरुजीहरू छन् है हाम्रो जति पनि स्टाक होल्डर छ नर्थ सिक्किमको भयो लाचेन लाचुङ भयो त्यहाँदेखि सम्पूर्ण सारा सिक्किमकै है हाम्रो लाचेन नर्थ सिक्किममा त्यहाँ टुरिस्ट चलेन भने रोड ब्लकहरू भयो भने यहाँ चल्दैन रहेछ मैले अघि पनि भन्यो र त्यसको लागि हामीले हेरिरहेको नै छु तपाईँहरू एकदमै निश्चिन्त तपाईँहरूले हामी क्षमा माग्न चाहन्छु सरकारको तर्फबाट किनभने हाम्रोबाट के गल्ती त लागेको जस्तो छ जस्तो लाग्दैन तरै पनि डिजास्टरले गर्दाखेरि यो चिजहरू बार बार कन्टिन्यू स्टेबल नभएकोले गर्दा हामीले पनि कोसिस गर्दा पनि हुनु भएको छैन र त्यसमा हामी एकदमै तपाईँहरूलाई के भन्छु क्षमा माग्न चाहन्छु है तपाईँहरूले पनि प्लिज म रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरू सम्पूर्ण जति पनि स्टेक होल्डर छ सारा सिक्किममा साला दाजुभाइहरू छ हो तपाईँहरूले लोन लाग्यो इन्ट्रेस्ट बढ्यो त्यही भए त्यति छ है दुखित छ दुःख हामीलाई पनि दुःख लाग्यो हाम्रो सामान्य मुख्यमन्त्री भन्नुहुन्छ हामी पनि दुःख छ तर तपाईँहरूले यो चिजलाई पनि तपाईँहरूले बर्दाश्त गरिदिनुहोस् है हामी बेस्टभन्दा बेस्ट काम गर्नेछु र रोड निकाल्नेछु र तपाईँहरूको अलिक दिन तपाईँहरूको आजै एक हप्ता जस्तो तपाईँले हेरिदिनुहोस् है ए 10 दिन 15 दिन हेरिदिनुहोस् यदि त्यो लाचेनको ठिक भयो भने हाम्रो सामान्य मुख्यमन्त्रीले तुरन्त हामी टुरिस्ट छर्नेवाला बुढोले भन्नुभएको एसएम सरले भन्नुभएको छ र त्यसमा तपाईँहरू उम्मिद गर्नुहोस् 10-15 दिनको बादमा सायदै तपाईँको टुरिस्टको छरिन्छ तर अब कतिवटा जग्गामा जानु रिस्ट्रिक्टेड हुन्छ किनभने त्यो जुन चाहिँ पहिरोको जग्गामा एलाउड हुँदैन होला जस्तो लाग्छ र बाँकीमा गर्छ र सम्पूर्ण सारा सिक्किमको होटेलर छ है स्ट्राइक होल्डर छ टुर एन्ड ट्राभल छ चलाकको दाजुभाइहरू छ तपाईँ सबै साथीहरू छ है तपाईँ जति सानो सानो दोकानदार छ क्याफेटेरिया चलाउनेहरू छ तपाईँले रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूले पनि पेसेन्स भइदिनुहोस् र हामी गभर्मेन्ट एकदमै पछि परिरहेको छ तर छिट्टैभन्दा छिटो हामी सल्भ गरेर फेरि सिक्किमलाई फेरि उज्यालो सिक्किम हामी बनाउने हाम्रो सपना छ तपाईँलाई थ्याङ्क यू भेरी मच थ्याङ्क यू सर